Hi guys, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestiz Vijay Path. Best of you, but I'm not a very big fan of the person of the Lero Pastid Boy Kuchu. Yo season my bunch of quality questions, so our very regular round is Poilu personally to Chanka Olijuku, Chanka Olijuku, depression or Alzheimer, kun supplements line, but depression or Alzheimer Kulagi, number one, the noni, flax, and your Kogano Dharma. Take sir. तो यो तीन प्रोडक्ट्स तपाईले लिन सक्नु हुनेछ यदि पछि पर्यो भने तपाईले एलआरजी 9 पनि प्रयोग गर्न सक्नुहुन्छ मोस्टली यो तीनै प्रोडक्ट्सले तपाईलाई काम गर्न सक्छ बेस्टी बेपत नोनी फ्लेक्स ज्ञानोदर भनेर टाइप गर्नु यसको बारेमा डिटेलमा जान्नको लागि खाना खानु भन्दा आधा घण्टा पहिले बेना बेलका दुई पटक ज्ञानोदरमा फ्लेक्स ओइललाई खाना खाएपछि बेना दिउँसो बेलका तीन पटक तपाईले प्रयोग गर्नु होला पर्याप्त रूपमा पानी पिउनु होला ध्यान राख्नु होला वेसा वेसा जी को क्वेश्चन छ सर नमस्ते अनुहारमा दाद भएको कुन सप्लिमेन्ट्स खानु पर्छ दाद भएको भनेपछि नम्बर 1 त साबुन तपाईले युज नगर्नु जबसम्म तपाईको त्यो ठीक हुँदैन तबसम्म युज नगर्नु त्यसको सट्टामा ए तपाई पहाडमा हुनुहुन्छ पाती छ भने पातीले नुहाउने कोसिस गर्नु त्यसमा पाती लगाउनु अथवा तपाई यदि तराईतिर हुनुहुन्छ नि यदि नीम छ भने नीम नीमको पातले यदि नुहाउने कोसिस गर्नु जबसम्म तपाईको ठीक हुँदैन त्यसमा साबुन नपार्नु होला नम्बर 1 त अनि नम्बर 2 यसको लागि तपाईले नीम नीमको क्याप्सुल खाने पनि अनि त्यसपछि त्यसलाई फोडेर पनि त्यो ठाउँमा लाउने कोसिस गर्नु यसले निकै नै परिवर्तन तपाईले देख्न सक्नुहुनेछ सिम्पल दैट्स ऑल ठीक छ ललिता बोहरा जी को क्वेश्चन छ टाउको देखि खुट्टा सम्मको फरक फरक बिरामीको लागि पनि एउटै औषधि सेवन गर्ने भन्नुभयो यो अचम्म लाग्यो भिडियो हेर्न मन लाग्छ बिमार फरक फरक औषधिलाई उही सुनेपछि के गर्ने पत्याउने कि नपत्याउने जस्तो लाग्छ हे भगवान यो दिमागबाट कहिले हटाउने होला नम्बर 1 त हामीले कहिले पनि दवाई दिएका हुँदैनौ जुन औषधि भन्नुभा हुन्छ जुन दवाई भन्नुभा हुन्छ त्यो हुँदैन ठीक छ अनि अर्को कुरा मेडिकल साइंस में पनि तपाईलाई कयौं समस्याहरुमा प्राय प्राय एउटा औषधि दिएको हुन्छ तर डाक्टरले हामी जस्तो इमानदार भएर बताएका हुँदैनन् बुझ्नु भनि किनकि डाक्टरले बेच्नु पर्छ चाहे के दियो दिएन यसो गरेर ट्याबले हामीले खाएका हुन्छ त्यो कारणले तपाईलाई यसको बारेमा अहिलेसम्म थाहा छैन तर हर शरीरमा करिब करिब काम गर्नको लागि एउटै चीज हुन्छ सबै अलग-अलग कुनै अर्को एउटा व्यक्तिलाई मंगल ग्रहबाट अर्को व्यक्तिलाई चन्द्रमाबाट ल्याउनु पर्ने होइन चीज सबै करिब करिब त्यही हुन्छ तर कहिलेकाहीँ सिम्पटम्सको हिसाबले अलग-अलग हुन्छ अनि अर्को कुरा त्यो त दवाईको कुरा हो अनि अर्को कुरा दवाईमा जुन चीज फरक दिनुपर्ने फरक दिनै पर्छ किनकि होइन भने त्यसको साइड इफेक्ट हुन्छ तर हाम्रो भनेको औषधि होइन दवाई होइन केही पनि होइन हाम्रो के हो सप्लिमेन्ट भन्छ बार-बार भन्छु सप्लिमेन्ट सप्लिमेन्टको मात्र हुन्छ आहार पूरक तपाईको शरीरमा जुन खानाको कमी भएको हुन्छ त्यो कमीलाई पूरा गर्ने काम भनेको सप्लिमेन्ट्सको हो सप्लिमेन्टको सामान्यतः तीन काम सफाई गर्ने कमीलाई पूरा गर्ने अनि शरीरलाई ब्यालेन्स गर्ने यो तीन काम गर्नको लागि करिब-करिब हर प्रोडक्ट सक्षम भएका हुन्छन् इम्युनिटी कम भएको छ पाँच प्रोडक्ट्स चार प्रोडक्ट्स छ चार पाँच प्रोडक्ट्स त्यो मध्ये कुनै पनि लिनुस् लिदा हुन्छ के फरक परेन ठीक छ अनि अर्को कुरा कुनै पनि समस्यामा इम्युनिटी बूस्टर अन्तर्गतका प्रोडक्ट्सहरु प्लस गर्दा बेटर हुन्छ ठीक छ अब बाकी हड्डीको समस्या छ बाकी हड्डीको समस्या हर व्यक्तिलाई छ क्याल्सियमको आवश्यकता हर व्यक्तिलाई छ तर तत्काल यदि हड्डीको समस्या धेरै छ भने क्याल्सियम हामीले पहिला दिन्छौ बाकी त्यसको साथमा नोनी पनि प्लस गर्दिदाखेरिमा त्यो इजिली काम गर्छ एब्जर्ब गर्छ त्यति मात्र हो सो नम्बर 1 त सबै हर कुनै पनि यदि समस्याको हिसाबले नम्बर 1 त किनकि सप्लिमेन्ट खानी भनेको आफूले आफूलाई हेल्दी राख्नको लागि हो तर सर्वप्रथम समस्या के छ हाम्रो जस्तो देशमा भने किनकि 70 सालदेखि जति पनि विकसित देशहरुमा सप्लिमेन्ट खानी भनेको हेल्दी व्यक्तिले स्वस्थ व्यक्तिले हो ताकि अगाडि बिरामी नहोन् तर हाम्रो जस्तो देशमा जति समझाए पनि दिमागमा त्यही भरिएको हुन्छ अब के भरिए हुन्छ तपाईलाई नै थाहा छ हैन त रोगी भइसकेपछि मात्र खाने एक प्रचलन छ हो त्यसको लागि सामान्यतया के भएको हुन्छ भने एक्ज्याक्ट त्यो समस्यालाई अथवा त्यो समस्यामा कुन-कुन पोषक तत्वको कमी हुन्छ हो त्योसँग रिलेटेड त्योसँग मिल्ताजुल्ता हामीले सप्लिमेन्ट्सहरु रिकमेन्ड गरेको हुन्छ हड्डीमा समस्या भने क्याल्सियम दिने जोइन्ट्समा समस्या भने ग्लुकोज समान दिने त्यसमा दुईटाले काम गरोस् भने नोनी प्लस गर्दिएका हुन्छौँ शरीरमा टक्सिन परेको छ औषधि खाँदा खाँदा हैरान भइरहेका छ ज्ञानोदरमा दिन्छौँ अनि नसाहरूमा समस्या छ ब्लड प्रेसर आदि आदि फ्लेक्सुल तर त्यो फ्लेक्सुलले केवल त्यो नसाहरू मात्र काम गर्दैन कयौँ समस्या महिलाहरू
अरुको कहिले समस्याहरुमा काम गरेको हुन्छ, ब्लड प्रेसर भए पनि, कोलेस्ट्रोल भए पनि, प्यारालाइसिस भए पनि, त्यो सबैमा त्यसले काम गरेको हुन्छ। सो त यसमा बिल्कुल पनि कन्फ्युज नहुनु होला। पहिला त तपाईँ जो चिज हेर्दै हुनुहुन्छ, जुन सप्लिमेन्ट्सको बारेमा सोच्दै हुनुहुन्छ, त एक्ज्याक्ट यो के हो यो जान्नु होला, ठिक छ नि। जुन चिज त्यो समस्यामा भनेर भनिरहनु भएको छ त्यो त तपाईँले खानुपर्ने हो पहिला। मैले खाइरहेको छु, लगभग मैले 12 डब्बा अहिले पनि खाइरहेको छु तपाईँले यदि हेर्नुहुन्छ भने, बुझ्नुभयो नि। त तपाईँले खानुपर्ने हो, केही पनि भएको छैन, भगवान्को कृपाले तपाईँले खानुपर्ने हो। तर समस्या भइसकेको छ त उसको समस्याको लागि तत्काल निराकरण गर्नुको लागि हामीले पर्टिकुलर यो खानु भनेका हुन्छौँ, अथवा त्यो सप्लिमेन्ट्स अरूलाई पनि जरुरत छ, अथवा स्वस्थ व्यक्तिलाई पनि जरुरत भएको हुन्छ। यसमा बिल्कुल पनि कन्फ्युज नहुनु, किनकि 70 साल पहिला हाम्रा जति पनि विकसित देशहरू अमेरिका यताले गरिरहेको चिज हामीलाई चाहिँ अचल यो नयाँ लाग्छ, कख जस्तो लाग्छ, त्यति मात्र हामीलाई समस्या हो, अरू केही पनि होइन, ठिक छ। त्यस्तै नरेन्द्र नन्दराज रोकाईजीको, सर गुड मर्निङ सर, 6P प्लानको बारेमा एउटा भिडियो बनाउनु भन्नुभएको छ, यसको बारेमा पनि अवश्य बनाउला। थ्याङ्क यू भेरी मच फर योर सजेसन। राम गलीजीको छ, सर मलाई पनि केही गर्न मन छ, तपाईँको जवाब सुन्न पाउँदा खुसी लाग्यो भन्नुहुन्छ, वेलकम, अवश्य आउनुहोला। कमल चन्दजीको क्वेसन छ, वाव ग्रेट स्टोरी सर, ग्रेट गुरु नमस्कार, सन्चै आराम हुनुहुन्छ होला, म हजुरको बिग फ्यान हो भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। तपाईँले यति भन्नुभएको छ, मलाई एक अर्को जिम्मेदारी बढाइ दिनुभएको छ, थ्याङ्क यू भेरी मच फर द्याट। नमस्ते वेस्टिज बिजनेसले भन्नुभएको छ, गुड मर्निङ सर, मेरो घर चाहिँ सल्यान हो, मैले तुलसीपुरबाट वेस्टिजमा काम गर्दैछु, टिबी हुने जस्तो समस्या छ, यसको लागि कुन सप्लिमेन्ट्स लिन सक्छ? टिबी हुने यदि समस्या देखिरहेको छ भने तपाईँले एक त नोनीलाई प्रयोग गर्नुहुन्छ, अहिलेदेखि नोनी अनि अर्को ज्ञानोदरमा यो दुईवटा प्रोडक्ट्सलाई प्रयोग गर्न सुरु गरिदिनु होला। त्यस्तै खड्कबहादुर कार्की खत्रीजीको क्वेसन छ, नमस्ते सर, मेरो घर सुर्खेत हो, यतिखेर म कुबेतदेखि वेस्टिजमा जोडिएको छु, बादरिकको लागि कुन औषधि खाँदा ठिक हुन्छ? यसलाई नसा सम्बन्धी समस्या पनि भन्दो रहेछ। नसा सम्बन्धी समस्याको लागि तपाईँसँग एउटा प्रोडक्ट छ फ्ल्याक्स ओइल, फ्ल्याक्स अथवा क्रिल ओइल लिन सक्नुहुनेछ, अर्को LRG9 तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो दुईवटा प्रोडक्ट्स मसले नसा सम्बन्धी समस्याहरूको लागि काम गरेको हुन्छ, यसलाई तपाईँले प्रयोग गर्नुहोला, ठिक छ। बाँकी यो सम्पूर्ण जति पनि नाम लिएको हुन्छ, वेस्टी बियपत अनि त्यो प्रोडक्ट्सको नाम टाइप गर्नुहोला, वेस्टी बियपत फ्ल्याक्स ओइल, क्रिल ओइल, वेस्टी बियपत LRG9 ARGI9 यो टाइप गर्नुभयो भने तपाईँले त्यसको बारेमा जान्न सक्नुहुन्छ। त्यस्तै युवराज मगरजीको क्वेसन छ, हेलो सर नमस्ते, सर मेरो एकजना साथी छ, उसको अपलाइनले उसलाई फलोअप गर्न छोडिसकेछ भएछ, उसलाई पुरानो आइडी बनाएर नयाँ आइडी बनाउन मिल्छ कि मिल्दैन? अब यसको सिम्पल क्राइटेरिया भनेको 6 महिनासम्म पुरानो आइडीमा पर्चेज गर्नु भएन, 6 महिना, यदि 6 महिनासम्म पर्चेज भएको छैन भने अर्को नयाँ आइडी बनाएर काम गर्न आरामले सकिन्छ, किनकि त्यो आइडी इनएक्टिभ भएको हुन्छ, तर इमेल के अरे मोबाइल नम्बरहरू आदि परिवर्तन गरेर बनाउन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, 6 महिना कमसेकम पर्चेज हुनु भएन, यति मात्र ध्यान राख्नु होला। मगर मोहनजीको क्वेसन छ, हेलो सर गुड मर्निङ, म मोहन बुटोलदेखि हो सर, यो वेस्टिज प्रोडक्ट्सको पिबी अनि प्राइस लिस्ट हेर्ने अनलाइनबाट कुनै वेबसाइट लिने छ, प्राइस म्याक्सिमम पिबी कति चुज आश राखेको छु भन्नुभएको छ। अब यसको लागि नम्बर 1 त तपाईँले वेस्टिज विजयपथ डिपिएन पिबी भनेर यदि तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यो अलिकति पुरानो छ, अहिले फेरि अपग्रेड भएको छ, त्यो ध्यान राख्नु होला, फेरि म अर्को भिडियो बनाएर त्यसलाई हालिदिनु छु। अथवा www.healthylivingnepal.com भनेर पनि तपाईँले टाइप गर्नुभयो भने त्यसमा पनि तपाईँले अवश्य देख्न सक्नुहुनेछ। त्यस्तै आधिकारिक हो त भन्नुभएको छ उत्तम विष्टज्यूले, आधिकारिक नभएदेखि हामी के पागल हौँ र, होइन, बिल्कुल आधिकारिक हो, रियल बिजनेस हो। तपाईँले एक हातले 1000 रुपियाँ दिनुहुन्छ भने 1200 सामान पाउनुहुन्छ, कहीँ कसैको केही जानेवाला छैन, न तपाईँले कसैबाट लिनुपर्ने हो, न तपाईँले कसैलाई दिनुपर्ने हो, रियल बिजनेस हो, डन्टोरी। कमलराज सञ्जेलजीको क्वेसन छ, पत्थरी भएकोले कुन सप्लिमेन्ट्स युज गर्दा राम्रो हुन्छ? पत्थरी भएको व्यक्तिहरूले पर्याप्त रूपमा पानी पिउनु पर्ने हुन्छ, अहिले डाइटी फाइबर र निम दुईवटा मात्र प्रोडक्ट्स प्रयोग गर्नुहोला। मिलन कुमार बिकोजीको, गुड मर्निङ सर, मेरो भाउजू गर्भवती छ, 8 महिना भयो, भिडियो यस साल अगाडि
अब यो साल अगाडि र पछाडिको कुरो छ, यो सप्लिमेन्ट्सले गर्दैन, यो डाक्टरले नै गर्नुपर्ने हुन्छ, ध्यान राख्नु होला। गङ्गारामजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, मेरो क्वेसन छ सर, उमेरको हिसाबले 3 वर्षभन्दा कमको बालकको अन्डको सुनिएको छ, कहिलेकाहीँ घट्ने र बढ्ने हुन्छ, यसको लागि यो 3 साल बच्चा भनेपछि अहिले त्यस्तो कुनै सप्लिमेन्ट्स हामीले दिन रिकमेन्ड गर्न मिल्दैन नियमले, सो तपाईँले डक्टर्सको नै अहिले सहायता लिनुहोला। मिलन कुमार बिकोजीको अर्को क्वेसन दिँदैछु, गुड मर्निङ सर, मेरो यो सेम क्वेसन रहेछ, सरी। रञ्जित कुमारजीको क्वेसन छ, सर हामीले प्लानको कसैलाई गर्ने जम्मा मिलेर एउटा प्लानर अब ए एक ड्रामा जस्तो गरेर अरूलाई प्लान देखाएर एउटा भिडियो बनाइदिनु भन्नुभएको छ रञ्जित कुमारज्यूले, यसको लागि अलरेडी एउटा भिडियो बनेको छ 18 मिनटको वेस्टी बिहापत होम मिटिङ प्लान भनेर भन्नु होला, मैले अरूको अगाडि प्लान देखाएर त्यसमा भनिदिएको छु, त्यति जान्नु, बाँकी त तपाईँले अरू बढाउन सक्नुहुनेछ, ठिक छ। सो मन्जु सिक्देलज्यूले मैले पनि सेवन गरिरहेको छु भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। लाकु फिआफएफज्यूले सर मुटुको बल्ब चेन्ज गरेको बिरामीले खान मिल्छ कि मिल्दैन भन्नुभएको छ, स्पोर्टमा डेफिनेटली मिल्छ, यसमा केही पनि टेन्सन लिनु पर्दैन। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, म यसलाई यहीँ पुरा गर्दैछु, जाँदा तपाईँसँग रिक्वेस्ट दिवेस्टी व्यापतम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दोबारा अलमा गरेर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।